नमस्कार। प्रमाण, तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। भाषा, साहित्य र संस्कृतिमा अन्तर्निहित रहस्यलाई तार्किक उठान गर्ने कार्यक्रम प्रमेय संवाद। स्वागत छ यहाँहरू सबैजनालाई। कार्यक्रम प्रमेय संवादको आजको यो श्रृङ्खलाका लागि मेरो अतिथिको रूपमा ओमकार टेलिभिजनमा उपस्थित हुनुहुन्छ श्री तिलक प्रसाद लुइटेलजी। पौरस्त्य वाङ्मयका अनुदित साहित्य पढ्ने पाठकहरूले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ। अनुवाद साहित्यमा संस्कृत वाङ्मयभित्र रहेका धेरैवटा ग्रन्थहरूलाई उहाँले नेपाली भाषामा सरल भाषामा अनुवाद गरेर प्रकट गर्नुभएको छ। यसका अलग उहाँले स्वतन्त्र किताबहरू पनि लेख्नुभएको छ। साथै धेरै दुरूह ग्रन्थहरूलाई पनि उहाँले हाम्रो बोलचालको नेपाली भाषामा त्यसको रूपान्तरण गर्नुभएको छ श्री तिलक प्रसाद लुइटेलजीले। मेरा दर्शक महानुभावहरू, म केही उहाँका प्रतिनिधि पुस्तकहरू यहाँ सुनाउन चाहन्छु, वाचन गर्दछु। उहाँले ऋग वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरेर चारैवटा वेदलाई नेपाली भाषामा अनुवाद गर्नुभएको छ। धेरै पहिलेदेखि नेपाली बजारमा उहाँले अनुवाद गर्नुभएका चारैवटा वेदका किताबहरू उपलब्ध छन्। यसै गरी गरुड पुराणम, अग्नि पुराणम, पञ्चतन्त्रम, विदुर नीति, चाणक्य नीति, मनुस्मृति लगायतका करिबन 50 सङ्ख्याभन्दा माथि पुग्न लागे उहाँले आजसम्म अनुवाद गर्नुभएका ग्रन्थहरू। धेरै जसो संस्कृत स्रोतका ग्रन्थहरूलाई उहाँले अनुवाद गर्नुभएको छ। साथै उहाँ एउटा अनुवादको क्षेत्रमा र ग्रन्थ लेखनका क्षेत्रमा धेरै प्रसिद्ध हुनुहुन्छ। यति कुरा गर्दै म मेरा पाहुना श्री तिलक प्रसाद लुइटेलजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई कार्यक्रम प्रमेय सम्बन्धमा धेरै धेरै स्वागत छ। नमस्कार। म धन्यवाद भन्छु। आज ओमकार टेलिभिजन हेर्ने दर्शकहरूलाई र ओमकार टेलिभिजनमा यो प्रमेय संवाद सुन्ने श्रोताहरूलाई चाहिँ मेरो अगाडि अथवा म चाहिँ उहाँहरूको अगाडि हुन पाएको यो अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद। हजुर, मैले यहाँ अघि भूमिकाको क्रममा केही कुराहरू उठान गरेँ। हजुर, यहाँले त्यो अनुवादको यात्रा कहिलेदेखि सुरु गर्नुभयो अनि कसरी त्यो एउटा व्यक्तिलाई एउटा काममा त्यति निरन्तरता दिइरहन, यहाँले त दशकौँदेखि ग्रन्थहरूको अनुवाद कर्ममा हुनुहुन्छ। मैले यो मात्रै कर्म यहाँको भन्न खोजे होइन, यहाँको प्रमुख कर्म त्यो भएको हुनाले अनुवाद कहिलेदेखि थाल्नुभयो, त्यसको रुचि र त्यसको अनुभव, यो तीनटा चिजलाई जोडेर पहिलो मैले जिज्ञासा राखेँ यहाँसँग। यो कहिलेदेखि भन्ने कुरालाई हेर्दाखेरि चाहिँ मैले आफूले पुस्तकलाई संस्कृतमा भएका ग्रन्थहरूलाई नेपालीमा रूपान्तरण गर्न थालेको चाहिँ 64 सालमा 4वटा वेदको विमोचन भएको हो। त्यो विमोचन हुनुभन्दा 7-8 वर्ष अगाडिदेखि तिनीहरूको काम मैले सुरु गरेको थिएँ। त्यो हुँदा 4वटा वेद निस्कनुभन्दा अगाडि, अनुवादका रूपमा त्यसरी आउनुभन्दा अगाडि पनि एउटा चाणक्य नीति, एउटा शुक्र नीति, एउटा पञ्चतन्त्र, एउटा मनुस्मृति गरेर 4-5वटा 6वटा कति झन्डै 10वटा जति मैले अनुवाद गरिसकेको थिएँ। त्यसो हुँदा यसले के बुझ्नु पर्यो भने म 55 सालदेखि नै 55 सालको हाराहारीदेखि आफूले अनुवादका कामहरू गरिरहेको थिएँ। किनभने वेदको अनुवाद गर्दाखेरि 7-8 वर्ष लाग्यो। त्यो 7-8 वर्षमा वेदहरू सँगसँगै अरू पनि सानातिना अरू पनि गर्दै थिएँ। त्यसो हुँदा 55-56 सालदेखि चाहिँ म निरन्तर नै छु। हजुर, अनुवादमा एउटा कुरा के छ भने अनुवाद गर्दाखेरि अनुवादक जुन विचारसँग आस्था राख्दछ, जुन सम्प्रदायवाद अथवा जुन विचारधाराको अनुवादक हो, अनुवादकले चाहिँ त्यहाँ कता कता त्यो कुरा घुसाउँछ। उसले त्यो ठाउँ नमिले पनि त्यो ग्रन्थ अनुवाद गर्ने क्रममा कता कता आफ्नो विचार त्यहाँ जबरजस्त राख्छ भन्ने एउटा कुरा छ। यहाँले कस्तो अनुभव गर्नुभएको छ? कतै त्यस्तो मुख्य शब्दलाई त्यसको भाव आउने नेपाली शब्द खोजेर राख्ने कि कहीँ त्यस्तो पनि हुन्छ? होइन, मैले आफूले चाहिँ कोसिस गर्दा, मैले प्रयास गर्दाखेरि चाहिँ जति शब्दहरूले जे अर्थ दिँदैछन् संस्कृतमा ठ्याक्क त्यही नै मात्रै राखेर अनुवाद गरिदिउँ जस्तो लाग्छ। किनभने आफ्नो व्याख्या र आफ्नो विचार
भएको संस्कृत कथन भित्रै मिसाइयो भने संस्कृत कथनले के कति कुरो बोलेको थियो र हामी चाहिँ अहिले के अरे त्यो संस्कृत कथनलाई नेपालीमा अर्थगत रूपमा हेर्दाखेरि पनि मिल्यो कि मिलेन भन्ने कुरामा पाठकहरू अल्मलिन्छन्। त्यसकारणले सकेसम्म जस्तो खालको भनाइ त्यहाँनेरि छ त्यस्तै भनाइ संस्कृतबाट नेपाली रूपान्तरणमा पनि गरिदिने र व्याख्या गर्न मन लाग्यो भने चाहिँ व्याख्या भनेर अथवा यसको चाहिँ अर्थ खोल्ने यसरी भनेर बरु तलतिर टिप्पणीका रूपमा टिकाको रूपमा दिएको राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। अब कयौँ ठाउँमा त्यसरी आफ्ना विचारहरू पनि मिसमास पारेर आफ्नो दृष्टिकोण आफ्नो निजी विचार अथवा मानौँ न धार्मिक या राजनैतिक कुनै सम्प्रदायभित्र राजनीतिक पार्टीभित्र या धार्मिक सम्प्रदायभित्र कोही रहेछ भनेदेखि आफ्नो सम्प्रदायको आफ्नो गुरुको या आफ्ना पार्टीको आफ्नो पार्टीगत सिद्धान्तको पनि मिसमास पारेर अनुवाद गर्छन् मान्छेहरूले भन्ने सुनेको पनि छु, यता कता देखेको पनि छु। तर ठ्याक्कै अब यसमा चाहिँ यस्तो छ भनेर अहिले मैले तोक्न नसके पनि त्यसरी आफ्नो विचार समेत पनि अनुवादमा राखेको त पाइन्छ। तर पाठकलाई स्वतन्त्र बनेर विचार गर्न पनि अवसर रहने र जस्ताको तस्तै भनिदिँदाखेरि पाठकले रुचाउने वा नरुचाउने पनि त्यो त्यही नै हुने खालको चाहिँ शब्दसह गरिएको र ठ्याक्क त्यहाँ प्राचीन उल्लेखमा जे छ त्यही नै चाहिँ नेपालीमा ल्याएको के अरे सही अनुवाद हो जस्तो मलाई लाग्छ। म त्यही प्रयास गर्छु। कार्यक्रम प्रमेय संवादका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू, आज हामीहरू कार्यक्रम प्रमेय संवादमा एकजना संस्कृत वाङ्मयका र त्यसको बान्कीलाई नेपाली भाषामा प्रस्तुत गर्ने एकजना प्रसिद्ध अनुवादक बौद्धिक व्यक्ति समालोचक तिलक प्रसाद लुइटेलजीसँग हामी संवाद गर्दैछौँ। म संवादलाई अलिकति अगाडि बढाउँछु। यहाँले जो वेदको अनुवाद गर्नुभयो, 4वटा वेदको, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, यो एउटै समयमा गर्नुभयो अथवा मतलब भन्नाले एउटा निरन्तर रूपमा 4वटा वेद प्रकट गर्नुभयो अथवा एउटा वेद अनुवाद गरेर केही वर्ष पछि फेरि अर्को गर्नुभएको हो कि यो एउटै परियोजना अन्तर्गत गर्नुभयो? कति समय लाग्यो वेदलाई अनुवाद गर्न? 4वटैलाई गरिसक्दा नसक्दा झन्नै 10 वर्ष लाग्यो। तर गर्दाखेरि कसरी गरियो भने पहिले ऋग्वेदलाई नै थालनी गरेको थियो। ऋग्वेदलाई टुङ्ग्याइयो। ऋग्वेद टुङ्गिएपछि अनि त्यसपछि यजुर्वेद, सामवेद, अथर्ववेद गरेर यसरी गरेको हो। त्यसो हुँदा निरन्तर चाहिँ भयो। तर एकैपल्ट 4वटैलाई थालेर अलिक दिन यसलाई गर्दै गऱ्यो अनि यसमा केही नभएपछि अथवा थाती राख्नु परेपछि अर्कोतिर हेरौँ गरेर त्यसरी गरेको चाहिँ होइन। एउटा सक्नुभयो अनि अर्को थालिहाल्यो अनि अर्को थालियो। वेदको अनुवाद गर्दा जस्तो भनिन्छ कि वेदमा शक्यार्थ हुँदैन हो। वेदले जुन शब्दले त्यो भनेको छ त्यसको सिधै अनुवाद गर्दाखेरि त्यसको जुन गाम्भीर्य अर्थगत गाम्भीर्य हो त्यो हुँदैन। वेदको त धेरै खालको अर्थ लाग्छ भनिन्छ। वेदको अनुवाद गर्दा यहाँले कतिको कठिनाइ अनुभूति गर्नुभयो, त्यसका अनुभव सुनाइदिनु न अलिकति। होइन, त्यो अनुभव चाहिँ कठिनाइ त हुँदो रहेछ। सबैभन्दा पहिलो कुरो त के थियो भनेदेखि वेदको अब भाषा नै वैदिक संस्कृत भएका कारणले वैदिक संस्कृतलाई सजिलोसँग बुझ्न नै सकिँदैन थियो। मैले कसो भने हुन म यो आचार्य स्नातकोत्तर चाहिँ संस्कृत साहित्यमा गरेको हुँ। अत म हरिद्वार बसेको थिएँ। त्यति बेला वेदका प्रवचनहरू मनज्ञ हुने गर्थे। सानो एउटा वेदको मन्त्र लियो, मन्त्र उच्चारण गर्यो, त्यसपछि त्यसको अर्थ, त्यसको भाष्य, त्यसको व्याख्या आदि इत्यादि गर्दाखेरि जानकार गुरुहरूले राम्रोसँग निकै बेर लगाएर चित्तबुझ्दो गरी धेरै समयसम्म सुनाउने गर्नुहुन्थ्यो मासलाई, एउटा समूहलाई। त्यही समूहभित्र बसेर मैले सुन्दाखेरि लगभग त्यसरी सुनेको हुँ प्राय नै। र त्यही नै कुरो घतलाग्दो उस बेला थियो। नेपालीमा छ कि छैन खोजखाज गरी हेर्दा पाइएन, नेपालीमा देखिएन, भेटिएन। नभेटिएपछि मेरो जस्तै चासो अरूको पनि होला। मैले सकेँ भने त्यसरी नै गरौँला, सकिएन भने जस्तो सकिन्छ त्यस्तै गर्दै जाऊँ न। पहिले चाहिँ एउटा एउटाको अर्थ निकाल्दै जाऊँ भनेर त्यो अर्थ खोज्दै अर्थ लगाउँदै गर्ने क्रममा निकै काम भयो। र त्यसपछि विद्यार्थी पुस्तक भण्डारका जो
संस्थापक, उनीसँग मैले यस्तो यस्तो खालको काम गर्दैछु भनेको त्यो गर्नु न, त्यसलाई सक्नु, निकाल्नुपर्छ, के अरे नेपाली पाठकहरू हुन सक्छन् भनेर उहाँले त्यसमाथि हौस्याउनु भयो र त्यस क्रममा गरिएको हो। जब नेपालीमा अरू कसैका छँदै थिएनन् र आफूले पनि पढ्दै जाँदाखेरि वेदको वैदिक संस्कृत अप्ठ्यारो कठिन, मेरो आफ्नो के अरे पढेको विषय पनि वेद नैमा, मैले चाहिँ वेदमै के अरे स्नातकोत्तर गरेको त होइन। त्यसो हुँदाखेरि अरू भाषामा भएका अनुदित ग्रन्थहरू को मैले सहारा लिनु पर्यो। ले गर्दाखेरि 5-6 किसिमका 5-6 जनाका के अरे हिन्दीमा उल्था भएका किताबहरू, कसैको शब्दशः अर्थ शब्दार्थ सहित नै उल्था छ, कसैको टक्क वाक्यगत उल्था छ। यस किसिमका पुस्तकहरू जम्मा गरेर खोजेर कुनैमा उसको अर्थ, कुनैमा उसको अर्थ चित्तबुद्ध लाग्छ, कुनैमा उसको र उसको दुइटैको लाग्दैन, आफैले पनि गर्नुपर्छ भन्ने हिसाबले यसरी गर्दै गर्दै सकेको हुँ। गर्दाखेरि सहज वा सजिलोपन त पक्कै पनि थिएन, त्यो छरिएको हुन्थ्यो। त्यसमा जस्तै हजुरले जुन स्रोतको रूपमा अन्य भाषामा अनुदित वेद लिनुहुन्थ्यो, हजुर, त्यहाँ चाहिँ ती दुईटा अनुवादकको पनि विचार बाजिएको, शब्दार्थ विविध भएको पाइन्थ्यो। त्यो त्यस्तो भेटिएको ठाउँ ठाउँमा एकसँग अर्काको नमिल्दो भएकैले, नभए त एउटै हेर्दा भइहाल्थ्यो नि होइन। एउटासँग हेरो आफ्ना मनले एक खालको यसको अर्थ यो होला भनेर धारणा बनायो, उसले झन् चित्त बुझाउँदैन, आफ्नो भनाइभन्दा निकै टाढा अथवा झन् भिन्न किसिमको देखा परेपछि अनि अर्को पल्टाएर हेरो गर्दै जाँदा कुनैसँग चाहिँ मैले बनाउँदै गएको धारणा मिल्थ्यो, कुनैमा चाहिँ उसँग नि मिलेन, उसँग नि मिलेन, मेरो आफ्नो तेस्रो किसिम भयो। गर्दाखेरि अनि त्यहाँबाट त्यसमा चाहिँ आफैले जस्तो किसिमको सोच्यो त्यस्तै नै लेखिदिएको, त्यसरी पनि गरेको छु। एउटा कुरा जोडौँ यहाँसँग। हजुर, दुनियाँको आदिम ज्ञान अनुस्यूत भएको वैदिक वाङ्मय, हजुर, त्यो वेदभित्र चाहिँ यहाँले अनुवाद गर्ने क्रममा त धेरै ऋचाहरू हेर्नुभयो, सबै ऋचाको अर्थ आफूले त्यहाँ एक प्रकारले अनुदित गरियो। हजुर, खास वेदमा जति वेदलाई महिमा गरिन्छ, वेदबाट धेरै चिजहरूको उपलब्धि भएको हो भनिन्छ, जसरी एक थरी पण्डितहरूको विश्वास, अथवा पाश्चात्य जगतकाले पनि वेदप्रति एक खालको निष्ठा, त्यहाँभित्र केहीको छ ज्ञान भन्ने मान्छन्। हजुर, किताब पढ्ने बानी भएकाहरूले। यहाँले चाहिँ त्यसलाई केही सूत्रात्मक रूपमा भन्नु पर्यो भने वेदमा के चिज रहेछ हो त्यो भन्न पर्दाखेरि चाहिँ है, अब हामीलाई आफूलाई वैदिक समाजका अनुयायी भनेर हामी मान्छौँ नि। वैदिक समाजका अनुयायी भनिसक्दाखेरि हाम्रा समाजभित्र आज वैदिकता कहाँनिर छ भनेर खोज्यो भने पूजाआजामा स्वाहा गरेका ठाउँमा, आहुति चढाएका ठाउँमा, अथवा हात जोडेर चाहिँ पुष्पाञ्जली अर्पण गरेका ठाउँमा, आरती गरेका ठाउँमा, अपुङ्गो पञ्चामृत खाएका ठाउँमा वेद र वैदिक मन्त्रहरू, सूत्रहरू आदि इत्यादि त्यहाँनिर उच्चारण भएको हामी देख्छौँ। तर ऋग्वेदलाई पढ्दै जाने हो भने सुरुदेखि अन्तसम्म के पाइन्छ भने त्यहाँ केवल देवी देवताको पूजाआजा, प्रसाद अपुङ्गो, आरती दक्षिणा यो मात्रै छैन। त्यहाँ हलो जोतेको कुरो पनि छ, कोदालो खनेको कुरा पनि छ, भ्यागुतालाई नमस्कार गरेको पनि छ, झरी बादललाई नमस्कार गरेको पनि छ, भनेदेखि ओखल मुसलको पनि प्रसङ्ग आउँछ। यसो हुँदा एउटा जीवन एक परिवारले, एउटा समाजले जीवन निर्वाह गर्नका लागि खाना के अरे घाँस बाँस कपास शिक्षा स्वास्थ्य आदि इत्यादि हामी आज आधारभूत आवश्यकता भन्छौँ नि, ती सबै नै आवश्यकता, कृषि व्यवसाय सबै कुराहरू नै वेदभित्र छ। त्यसकारणले आजका हिसाबले वेद भनेको धर्मशास्त्र हो, अझ हिन्दूहरूको शास्त्र हो, अझ भन्ने हो भने फलाना जातिहरूको शास्त्र हो भनेर जसरी मानिन्छ त्यो नभएर एउटा समग्र मानिसहरूको चाहिँ जीवनचर्या, जीवन पद्धति, जीवनलाई चाहिँ निर्वाह गर्न चाहिने सबै कुराहरू बन्ने, बनाउने, एकले अर्कालाई लिने, दिने, वितरण गर्ने, सरसहयोग गर्ने, यी सबै खालका कुराहरू नै वेदभित्र छ, त्यो देखिन्छ। अनि त्यस सँगसँगै अर्को एउटा कुरो म बताइदिन्छु।
वेद कहिलेको होला, यो कति वर्ष पुरानो हो भनेर मलाई एकदम धेरैजनाले सोधिराख्छन् है। त्यो पाइराखिन्छ। एकासँग भेट भएको नयाँ साथी भेटियो, वेदको अनुवाद गरेको तपाईँले अरे नि? हो मैले। त्यसो भए चाहिँ लौ न मलाई भन्नु यो वेद कति वर्ष पुरानो? सबैभन्दा पहिलो प्रश्न नै उसैको आउँछ। तपाईँको बरु अहिलेसम्म आएन र पनि म त्यसतर्फ तानिनुपर्छ। वेदलाई हेर्दाखेरि त्यो अब मैले त्यो भनौँ न आफूले गरेका ठाउँमा विक्रम सम्वत यतिदेखि यतिका बिचमा वेद लेखिएको भन्ने त काहीँ पनि भेटिएन। ईसवीय सम्वत यतिदेखि यतिसम्ममा यो वेद लेखिएको भन्ने झन् भेटिएन भने त्यहाँ त्यो समयलाई भनौँ न संवत्सरका हिसाबले अथवा सनका हिसाबले तोकिएको मिति पाइँदैन। तर वेदमा प्रसङ्ग के भेटिन्छ भने अग्निलाई, होइन? अग्नि भने अहिले मान्छेको नाम पनि त छ नि जताततै, होइन? तर आगोलाई पनि त अग्नि भनिन्छ नि। हो, त्यो अग्निको प्रयोग मानिसका दिनचर्यामा, मानिसको दैनन्दिनीमा पक्कै छ नि त। आजका सभ्यताबाट, आजको मानव समाजबाट अग्निलाई के अरे हटाइदिने हो भने मान्छे बाँच्छ र? मान्छे बाँच्नै पनि सक्दैन नि। त्यो अग्निको प्रयोग सर्वसाधारण आम मान्छेले गर्न नजानेको, केही विशेषज्ञहरूले मात्रै जानेको र अग्निलाई के अरे बाल्न अथवा प्रज्वलित गर्न, चलाउन, चलाइदिन, आफ्नो कर्मभरिका लागि अग्निको चाहिँ व्यवस्थापन गरिदिनका लागि मानिस बोलाएको समय वेदमा देखिन्छ, ऋग्वेदमा। भने के बुझ्नु पर्यो त भन्दा मानवीय जीवन पद्धति सामाजिक व्यवस्था बन्नुभन्दा अथवा प्रविधिले मान्छेको जीवन पद्धति चल्ने जुन व्यवस्था बसाउने समयदेखि नै का कुराहरू वेदमा आए। त्यसमा कहिले रचना भएको रहेछ भन्नु पर्दाखेरि अब सजिलोसँग के बुझ्नु पर्यो भने मान्छेको सामाजिक जीवन कहिलेदेखि सुरु भएछ भनेर सोध्ने प्रश्न र वेद कहिलेदेखि लेख्न थालिएछ भनेर सोध्ने प्रश्नको उत्तर एउटै छ। किनभने सामाजिक जीवनमा आगो र अग्नि प्रविधि नभइकन आजको मान्छे बाँच्दैन, सम्पूर्ण रूपमा त्यसैमा नै निर्भर छ। प्रविधि बन्नका लागि आगो चाहियो, त्यसो हुँदा मान्छेको जीवन प्रविधिमा निर्भर छ। त्यो प्राविधिक जीवन अथवा अग्निसँग मान्छेका जीवनको प्रत्यक्ष सरोकारको सुरुवातदेखि नै जब वेद छ भने सामाजिक जीवनको सुरुवातदेखिकै कुरा वेदमा छन्। हजुर, एउटा विषय मैले यहाँलाई त्यसको विज्ञान त्योसँग अनुभव भएको हुनाले जोड्न चाहेँ। जस्तो कि केही थरी पण्डितहरू, व्याख्याताहरूको यस्तो बुझाइ छ कि पश्चिमा जगतले जो विमान बनायो त्यो हाम्रो वेदभित्र अभिलेख हेरेर त्यहाँबाट उपाय लिएर त्यही सबै वर्णन गरेको छ अनि त्यसको आधारमा बनायो भन्ने छ। फेरि प्रवचनकर्ता पण्डितलाई नै लु हजुरलाई सबै थाहा रहेछ, हजुरले एउटा त्यो वेदभित्रको आधार मानेर विमान बनाइदिनु न त भन्दा आजसम्म त्यो विमान त्यसरी बनेको छैन त्यो द्वारा। त्यो कुरा के रहेछ? त्यो विमान शास्त्रको बारेमा वर्णन त्यो केही छ चारवटा वेदभित्र अथवा त्यसको अन्य प्रकारले अर्थ गरेर चाहिँ त्यो निकालिएको हो कि के हो? यो विषय चाहिँ भ्रम एउटा सबैलाई रहन्छ, वेदभित्र त त्यस्तो छ अरे भन्ने। यहाँले त सबै ऋचासँग त्यसको अन्तर्घुलन गर्नुभयो, के छ? अब वेदलाई नेपालीमा उल्था गरेका थियो, विमानको कुरो तपाईँ गर्नुहुन्छ अथवा हाम्रा पण्डितहरूले चाहिँ विमानको अवधारणा वेदमा थियो भन्ने खालको कुरा गर्छन्। पश्चिमेले बनाए जसरी नै एउटा विमान बनाउनु भनेर तपाईँले मलाई भन्नुभयो, लगाउनु हो भने चाहिँ म अहिले नै यहाँबाट भाग्नुपर्छ। हेर्नुहोस् है, म भाग्न तयार छैन। कुरो के हो भने मानवीय मस्तिष्कमा सबैभन्दा पहिले एउटा अवधारणा बन्छ, एउटा परिकल्पना बन्छ र त्यही परिकल्पनालाई साकार गर्ने गराउने हिसाबले मान्छेले जब आफ्नो श्रम र सिप लगाउँदै जान्छ अनि मान्छे सफल हुन्छ। अब वेदमा देवयान पितृयान भन्ने शब्द छन् है। आकाश मार्ग देवयान पितृयान भन्ने जब शब्द छन्, यान भनेको त यातायातको साधन पनि हो नि त, यात्रा अथवा बाटो पनि हो जस्तो लाग्छ मलाई, होइन? भने यात्रा, बाटो अनि बाटो हिँड्ने सवारी साधन भन्ने अर्थ यानमा लाग्छ। देवयान पितृयान भन्दाखेरि भन्ने शब्द वेदमा पनि छ।
अब हामी यहाँबाट बसेर के अरे हिजो आजको अवधारणाका हिसाबले सुन्दा बुझ्दाखेरि के बुझ्छौँ भने देवलोक भनेको पितृलोक भनेको हाम्रो यो धरतीलोकभन्दा माथि छ। त्यसो हुँदा देवयानमा चढेर जान्छन् कहाँ त भन्दा माथि नै जान्छन्, पितृयानमा चढेर जान्छन् कहाँ त भन्दा माथि नै जान्छन्, देवयानबाट आउँछन् कहाँ त भन्दा धरतीमा आउँछन्, माथिबाटै आउँछन्। त्यसो हुँदा भुइँ छोडेर भुइँदेखि माथिको यात्राको परिकल्पना त्यहाँ वेदमा देखियो। तर त्यहाँ त्यो परिकल्पना ती शब्द छन् भने पनि यो सूत्र मिसाउँदा जोड्दा चाहिँ यस किसिमले यान बन्छ भन्ने खालको कुरो चाहिँ मैले त्यहाँभित्र भेटिनँ। तर पनि म धन्यवाद कसलाई दिन्छु भने हाम्रा पण्डितहरूलाई। हाम्रो वेदमा वेद थियो, के अरे यान थियो, विमान थियो, तब न पश्चिमेलीले बनाउन सके भनेर गफ गर्ने हाम्रा जो पण्डितहरू हुनुहुन्छ नि उहाँहरूलाई धन्यवाद किन दिनुपर्छ भने हामीले भनेको विमान शब्द पनि संस्कृतकै हो, वेदको अथवा संस्कृत भनेको नै वेदबाट निश्रित वैदिक नै भाषा हो। त्यसकारणले अवधारणा टक्कै दिएका छन्। एक दोस्रो कुरो, जब विमान भन्ने नाम आउँछ, यान भन्ने नाम आउँछ, वस्तु नभई त नाम बन्दैन। त्यसकारणले मैले अघि सुरु गर्दाखेरि के अरे वेद कहिलेको भन्ने कुरो गर्दाखेरि भनेको थिएँ नि, आगोको प्रचलन सुरु हुनुभन्दा का सँगसँगैको हो अथवा सामाजिक जीवनको भन्दा सँगसँगैको हो भनेर वेदको लेखन थालनी बताएको थिएँ नि। त्यही हिसाबले वेदले र त्यो वैदिक समाजले अर्थात् आगो सँगसँगै समाज विकासको क्रमले विमानसम्म पनि बनाएछ भन्ने खालको चाहिँ कुरो त्यस अर्थले देख्न सकिन्छ। किनभने यानको कुरो गरिसकेपछि, यात्राका साधनको कुरो गरिसकेपछि, धरतीबाट माथिल्लो लोक गएका र माथिल्लो लोकबाट धरतीतिर आएका साधनको कुरो गरिसकेपछि त्यति समान काम गर्न सक्ने समाजको विकास निर्माण चाहिँ वेदमा अथवा वेदकै वरिपरि रहेर मानिस कसैले गरिसकेका रहेछन् भन्ने लाग्छ। किनभने वेदमा अथवा वैदिक समाजमै पनि तन्त्र मन्त्र र यन्त्र भन्ने त हामी सुन्छौँ नि। तन्त्र भनेको के, एउटा मन्त्रलाई ल्याउन, मनस्त्रायते इति मन्त्र होइन र मनलाई तारण गर्छ, मनका समस्यालाई जसले फुकाइदिन्छ, के अरे एउटा पार लगाइदिन्छ, मनलाई तारण गर्ने मन्त्र भयो भने तन्त्र होइन। तन्त्र भन्दाखेरि त तन भनेको त शरीर पनि हो, शरीरलाई नै तारण गर्न सक्ने, शरीरलाई नै चाहिँ पुगेको लक्ष्यमा पुर्याउन सक्ने या विधि विधान भयो तन्त्र भने। यन्त्र के हो त भन्दा यन्त्र त साधन हो नि त। अहिले पनि त हामी त्यो के अरे यिनै नाना किसिमका यन्त्रहरूको भरोसामा कुरा गर्दैछौँ। त मन्त्र तन्त्र यन्त्र वैदिक शब्द फरक हुन् तर अहिलेका यी फरक हुन् भनेर भनियो भने त त्यो एउटा कुरो। तर त्यही मन्त्र त्यही तन्त्र र त्यही यन्त्रले तिनै शब्दले यिनीहरूलाई पनि त जनाएको छ। त्यसो हुँदा तन्त्र मन्त्र र यन्त्र वेदमा वैदिक कालमा थिए भनिन्छ भने त्यति बेला मन्त्र मानसिक चिन्तन पनि सबैभन्दा माथिल्लो थियो, तन्त्र शारीरिक अभ्यास पनि सबैभन्दा माथिल्लो स्तरको पुगिसकेका थियो र यन्त्र अर्थात् यान्त्रिकता साधनहरूले पनि के अरे त्यो वैदिक समाज चाहिँ सुसम्पन्न थियो भन्ने मलाई लाग्दछ। हामीहरूले यहाँको अनुवाद कर्ममा थालनी धेरैवटा ग्रन्थको उल्लेख र त्यसमा वेदभित्र छिरेर सानो चर्चा गऱ्यौँ। हजुर, भनेपछि वेदमा त्यसको केही वर्णन छ, त्यसको आधारमा पक्कै छ भन्ने अनुसन्धान गरेर अनि त्यो यस प्रकारको आविष्कारहरू भए, यसरी बुझौँ। अब अर्को यहाँलाई जिज्ञासा के कुराको भने अनुवाद नेपालमा केही विश्वविद्यालयहरूमा त्रिवीमा मैले पनि संस्कृत एमए गर्ने क्रममा एउटा अनुवाद भन्ने त्यो एउटै पत्रसँग मिसाइएको अभिलेख अनुसन्धान भन्ने थियो, अनुवाद विधि पनि थियो। अनुवादको मानक के हो? अनुवाद गर्नका लागि अनुवादकले अवश्य अवलम्बन गर्नुपर्ने त्यस्तो नियमहरू अथवा कुन कुन परिधिभित्र रहेर उसले अनुवाद गर्न सक्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ जस्तै नेपाली भाषामा लेखिएको साहित्यलाई अर्कोतिर लाँदा त यसका केही निश्चित शब्दहरूलाई त्यही समदूरीको शब्द खोज्ने त होला, ठ्याक्कै शब्द त कुनै कुनैको नपाइएला। यहाँले पछिल्लो जन्ममा कोही अनुवादक बन्न चाहन्छ भने जो यहाँको विराट अनुभव रह्यो, के कुरा चाहिँ अनुवादकले अवलम्बन गर्नुपर्छ? अब आउनु है, सबैभन्दा पहिले यो सबै प्रश्नको लामो प्रश्नको चुरो प्रश्न बनाएर चाहिँ तपाईँले यो अनुवाद भनेको के हो भनेर सोध्नुभयो कि जस्तो लाग्यो मलाई है। मैले त्यसरी बुझेँ।
म पहिले त्यही तर्फबाट आउँछु र भन्दै जाँदाखेरि मैले बिर्सेँ तपाईँको मुख्य प्रश्नको चुरोमा चाहिँ पुग्न भ्याइनँ भने फेरि मलाई सङ्केत गरेर सम्झाउनु पर्ला। अब म आउँछु सबैभन्दा पहिले अनुवाद के होमा। अनुवाद भनेको एउटा प्राकृतिक गति हो। अचम्म लाग्दो कुरो लाग्यो नि होइन? प्राकृतिक पद्धति हो अनुवाद भनेको। किनभने नृत्ता बसाने नटराज राजो ननाद ढाकाम नव पञ्चवारम उद्धर तुकामा सनकादि सिद्धा नेतद्विमर्शे शिवसूत्र जालम भन्ने यो श्लोक त पढ्नु भएको छ नि, कण्ठ छ नि। भगवान् शिव भनेर नटराज राज जसले चाहिँ नाचिसकेपछि एकपल्ट 9 र एकपल्ट 5 गरेर 14 पल्ट डमरू बजाए अरे, पटक पुटुक पारेर। डमरू बजाउँदाखेरिको जुन पटकपुटुक त्यो एउटा छालाका के अरे छालाले मोडेको के अरे खोलभित्र बाहिरपट्टिबाट काठको टुक्राले छेस्काले लाग्दाखेरि आएको जुन टकटक आवाज हो, त्यसलाई के गरियो त? सनकादि सिद्धहरूले के गरे त भन्दाखेरि अ इ उ जस्ता वर्णात्मक वर्णले लेख्न सकिने, लेख्य वर्णमा आउन सक्ने ध्वनिमा रूपान्तरण गरे। शब्दको अथवा शाब्दिक ध्वनिलाई, जडवस्तुको शाब्दिक ध्वनिलाई वार्णिक ध्वनिमा, मानवीय वार्णिक ध्वनिमा उनीहरूले रूपान्तरण गरे। त्यो अनुवाद हो कि होइन होला त? अनुवाद हो नि। त्यो त भाषाको व्याकरणको अनुवाद भयो। तर अझ अर्कातर्फबाट हेर्ने हो भने एउटा फल फल्छ, फल चराले खान्छ, कोयो बाँकी रहन्छ, कोयो भुइँमा के अरे खस्छ, उम्रिन्छ, अर्को बोट बन्छ, त्यस्तै फल फल्छ। यो पुस्ताको अनुवाद हो नि, प्रकृतिले नै गरेको। यो पनि पुस्ताको अनुवाद हो। अब अघि नै मैले के भनेको थिएँ भने यो ऋग्वेदमा भएको वैदिक भाषा त अथवा चारै वेदमा भएको वैदिक संस्कृत त साह्रै अप्ठ्यारो छ भनेर मैले भनेको थिएँ नि। भने वैदिक संस्कृतको विकल्प के त भन्दाखेरि प्राकृत, पाली हुँदै गर्दै लौकिक संस्कृत आयो नि। यो अनुवाद हो कि होइन त? किनभने एकजना मान्छे कन्ननी कसेर बसेर के अरे वैदिक संस्कृतलाई लौकिक संस्कृतमा ल्याउँछु वा पालीमा ल्याउँछु, कोनिकामा ल्याउँछु गरेका यो पक्कै पनि होइन जस्तो मलाई लाग्छ। फलाना चिलाना अमुका ठाउँमा आफ्नो आफ्नो भूगोल, आफ्नो आफ्नो समूह, आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो आचार व्यवहार परिवेश अनुसारले त्यही बोलिएको पुरानो प्राचीन वैदिक संस्कृत नै क्रमशः कालक्रमिक रूपमा जनजिब्रोले एक एक शब्द गर्दै कहिलेकाहीँ सङ्गठित असङ्गठित रूपमा के अरे लामो समयपछि अर्को भाषामा रूपान्तरित भयो। गर्दाखेरि अनुवाद प्राकृतिक त रहेछ नि। प्रकृतिले नै अथवा त्यो यहाँ चाहिँ प्रकृति भन्नाले धरतीको प्रकृति नभएर मान्छेको स्वभावगत प्रकृतिले नै यस किसिमले अनुवाद गर्दो रहेछ। त्यस कारणले अनुवाद के हो त भन्दा एउटा स्वतः प्राकृतिक प्रक्रिया हो। अहिले हामीले हेर्दाखेरि के देख्छौँ भने एउटा मात्रै भाषा जानेका भरमा मान्छेको जीवन निर्वाह हुन्छ होला त? पक्कै गाह्रो छ आजको समाजमा। जति समाज चाहिँ सभ्य र गतिशील, जति समाजको मान्छे चाहिँ एक ठाउँबाट अर्को ठाउँ पुग्न सजिलो भइरहेको छ, उति उसलाई धेरैवटा भाषा चाहिएकै छन्। त्यसकारणले एउटा भाषा बोल्ने, एउटा भाषा मातृभाषाको रूपमा सिकेको त अर्को भाषा उसले बुझ्ने सामर्थ्य विकास गरेन भने मान्छे आजको मान्छेलाई बाँच्न, जीवन निर्वाह गर्न, आयु पुरा गर्न बहुतै गाह्रो हुन्छ। सुकैलाई चाहिन्छ। सूत्रात्मक रूपमा किताबको अनुवाद भनौँ, ग्रन्थ अनुवाद गर्दा अनुवादक कहाँ कहाँ सचेत हुनुपर्छ, कस्तो कस्तो गुणधर्मिता लिनुपर्छ, यसलाई सूत्रात्मक रूपमा हो। यस अर्थले जाँदाखेरि अनुवाद समग्र मानवको व्यवहार हो भनेर एउटा कुरो मैले टुङ्ग्याएँ। अब पुस्तकीय अनुवादतर्फ आउँदा ग्रन्थमा लेखकले जे कुरो लेख्यो, जे माने सोचेर जे भन्छु भनेर चाहिँ समाजलाई दिनका निमित्त लेख्यो, त्यो कुरोलाई हुबहु बुझेर त्यसैसँग मिल्दोजुल्दो शब्दमा, वाक्यमा आफूले अर्को भाषामा ल्याइयो भने त्यो अनुवाद भयो। जस्तै भनौँ न, श्रीकृष्णाय वयं नुमः भन्ने चाहिँ के अरे भागवत महापुराणमा छ नि त। श्रीकृष्णाय वयं नुमः भनेका ठाउँमा चाहिँ
के अरे यशोदा नन्दन देवकी पुत्र कुनिके अनि कंसाहारी आदि इत्यादि भनेर धेरै विशेषण दिएर भगवानलाई नमस्कार भनिदियो भने त्यो अनुवाद सबै यो यतापट्टिको संस्कार कृष्णका वरिपरिको संस्कार बुझेकाले त बुझे, तर श्रीकृष्णाय वयं नुम भन्ने कुरो चाहिँ उसले देख्यो, पढ्न सक्यो, तर त्यहाँ अनुवादभित्र चाहिँ उसले खोज्यो भने 2 शब्दमा 3 शब्दमा त्यहाँ लेखिएको छ, यहाँ निकै ठुलो अनुच्छेद पनि भेट्यो, तर त्यो कृष्णलाई नमस्कार गर्छु भन्ने चुरो भेटेन भने ऊ अल्मलिन्छ एउटा। अर्को त्यहाँ बिचमा लामो धेरै प्याराग्राफ के अरे विशेषणहरू हालिकन कृष्णलाई नमस्कार गर्छु भनेर एकातिर छेउमा या बिचमा पारेको छ भने पनि यी वरिपरि यति धेरै वस्तु चाहिँ किन राखो उसले त्यो बुझ्दैन। व्याख्या गर्नका लागि कृष्ण शब्दको व्युत्पत्ति एकदमसँगले सबै गर्न मिल्यो त अनुवादकले मूल भाषा स्रोत भाषा जुन चाहिँ छ त्यसका ठ्याक्कै नजिक रहेर अनुवाद गर्नुपर्छ एउटा। दोस्रो कुरो पनि छ। अब अर्को कुरो के छ भनेदेखि अनुवाद हरेक भाषाको आफ्नो संस्कार संस्कृति हुन्छ, एउटा संस्कारभित्र रहेका भाषाहरू हुन्छन् है, त्यो संस्कार अनुसारको अनुवाद हुनु जरुरी छ। म उदाहरण दिन्छु, छोटो समय लिएँ है त। जस्तै के भयो भनेदेखि एकजना नेपाली केटाले एकजना अङ्ग्रेज केटी बिहे गर्ने भयो, तिमीहरूका संस्कारमा म बिहे गर्छु ल भनेर केटी तयार भई, अनि टक्क केटीलाई राम्रोसँग गहना गुरिया लगाएर र सिँगार दिउन्जेल ऊ एकदम मक्ख परिरहेकी थिए। खाना खाना हुन्न नि बिहे नसकिकन भनिदिएको थियो। हुन्छ भनी ऊ तयारै बसी। अब उनीहरू कहाँ त 1-1.5 घन्टामा थोरै समयमा बिहे हुन्थ्यो। अब हाम्रोमा त अलि लामो समय हुने भयो बिहे गर्नका लागि। जग्गेमा बसेकी छ, एकातिरबाट आगाको राप आएको छ, अर्कातिर चाहिँ स्वाहा गरेका छन्, यहाँ फुल चढा, त्यहाँ पैसा चढा, यहाँ कुनिके चढा, यो देउतालाई ढोक आदि इत्यादि काम लगाइराखेका छन्। घन्टौँ बसिसकी र अनि लास्टमा ऊ त्यो फुल चढा भन्दाखेरि चाहिँ हाई व्हाट इज द्याट ननसेन्स जस्ट टेकिङ एन्ड थ्रोइङ भने के एक ठाउँबाट टिप्ने र अर्का ठाउँमा फ्याँक्ने मात्रै रहेछ, यो तिमीहरूको के हो। हाम्रा मान्छेले बुझ्नु पर्दा भगवान र भगवतीलाई आराधना गरेर उनीहरूप्रति के अरे भेटी पत्र पुष्प नैवेद्य भेटी फल आदि इत्यादि चढाएको कत्रो भावनात्मक गर्व छ होइन। तर उसका देखाइले देख्दा ऊ त्यो संस्कारमा नभएका कारण गर्दा एक ठाउँबाट टिपेर अर्का ठाउँमा फ्याँकेको मात्रै देखि हो। त्यहाँ त्यो अवस्थामा होइन नैवेद्य फलानु देउतालाई चढाइदिनु पर्छ भन्ने चाहिँ संस्कृतमा लेखेको रहेछ र नेपालीमा अनुवाद गरियो भने नेपालीमा बुझियो, किनभने त्यही संस्कृतका संस्कारभित्रका हामी। तर संस्कृतमा वा नेपालीमा लेखेकोलाई चाहिँ द्याट नैवेद्य सुड बी चढाइङ इन के अरे देउता भनेर चाहिँ लेखियो भनेदेखि अङ्ग्रेजले बुझ्दैन हो। त्यस कारणले उनीहरूको संस्कारका चाहिँ शब्दहरू खोजेर त्यहाँनेरि अर्थात् उनीहरूले बुझ्ने गरी टीका टिप्पणी दिनुपर्ने हुन्छ आफ्नै भाषामा, आफ्नै त संस्कारका शब्द लेखेर भए पनि। मलाई त्यस्तो लाग्छ। हजुर, यहाँसँग आज यो छोटो बसाइमा अनुवादभित्रका केही अप्ठ्याराहरू र अनुवादमा अनुवादकले अवलम्बन गर्नुपर्ने केही त्यसका गुणात्मक पक्षहरू र विशेष विभेदसँग थोरै हामीले चर्चा गऱ्यौँ। फेरि अर्को बसाइ हामी कुनै दिन गर्नेछौँ र आज अन्तर्कुन्तरमा आज चर्चा गर्न नसकेका कुराहरू हामी त्यो दिन जोड्नेछौँ। आज जो यहाँले ओमकार टेलिभिजनबाट प्रसारण हुने नै कार्यक्रम प्रमेय संवादको लागि जो आफ्नो स्नेह सद्भाव र समय प्रदान गर्नुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। दर्शक श्रोता सुन्नुभयो के कस्तो बोलेको छु, कति बुझियो कति बुझिएन। ओमकार टेलिभिजनलाई नै यसको क्रिया प्रतिक्रिया दिनुभयो भने म पनि खुसी हुन्छु, र त्यसलाई मैले पनि प्रतिक्रियाका रूपमा सम्भवतः ओमकार टेलिभिजनबाट प्राप्त गर्नेछु। यो अवसर दिनुभएकोमा धेरै धन्यवाद दिँदै मैले पनि अब कार्यक्रम सकिएको हुनाले बिदा मागेँ। हस्, नमस्कार। मेरा आदरणीय दर्शक महानुभावहरू, आज हामीहरूले अनुवाद क्षेत्रका एकजना दिगन्त व्यक्ति तिलक प्रसाद लुइटेलजीसँग अनुवाद साहित्यसँग केन्द्रित रहेर केही भलाकुसारी गऱ्यौँ कार्यक्रम प्रमेय संवादमा। आजको यो बसाइलाई यहीँ बिट मार्न गइरहेका छौँ। यहाँहरू सबैको भलाइ होस्, यही बान्कीका साथ म प्रस्तोता आकाश निलम गोविन्द पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।